नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै छलफल गर्ने गर्छौं। हामीले आज राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका प्रमुख सचेतक दिलनाथ गिरीसँग छलफल गर्दैछौं। दिलनाथ गिरीसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400656 मा फोन गर्न सक्नुहुन्छ। दिलनाथ गिरी भर्खरै मात्रै प्रधानमन्त्री केपी शर्मा ओली सँगै चीनको भ्रमण गरेर फर्किनु भएको छ। निकै ठूलो टोली सहित चीन जानुभएका प्रधानमन्त्रीले चीनबाट विकासका केही कुरा पक्कै सिक्नुभयो होला र त्यसका सदस्यहरूले पनि केही सिक्नुभयो होला। हामी दिलनाथ गिरीसँग ती कुरा पनि गर्नेछौँ र विशेष गरी मुलुकको पछिल्लो राजनीति र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका बारे पनि यति बेला सामान्य जनमा अनेकन कुराहरू टीका टिप्पणी हुन थालेका छन्। यी कुरा पनि गर्नेछौँ। तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400656 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनु होला। यति बेला भने हाम्रा अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका प्रमुख सचेतक दिलनाथ गिरी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। मान्यज्यू, हजुर, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद छ ठाकुरजी। अब यहाँसँग गर्नुपर्ने कुराहरू त धेरै छन्। भर्खरै चीन गएर पनि आउनु भएको छ प्रधानमन्त्रीसँग। हजुर, चीनमा सिकेका कुराहरू हामीलाई बताउनुहुन्छ होला। उता पार्टीका कुराहरू पनि मुद्दाहरू त बेचेर खाइसके राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले भन्दा रहेछन्, सर्वसाधारण नागरिकहरू। यी सबै विषयमा कुरा गरौँला। भर्खर चीन गएर आउनुभयो, के देख्नुभयो? हामी गरिब नागरिकहरूलाई त्यहाँ देखेका कुराहरू भनिदिनुहोस् न। धन्यवाद छ ठाकुरजी। अत्यन्तै महत्त्वपूर्ण विषय उठाइदिनु भयो, त्यसको लागि धन्यवाद छ। वास्तवमा म चीनको कुरा मैले देखेको सुनेको मात्रै थिएँ, देखेको थिइनँ। यसपालिको प्रधानमन्त्रीज्यूको जुन भ्रमण टोलीको सदस्य भएको नाताले मैले प्रत्यक्ष अनुभव गर्न पाएँ र मैले वास्तवमा त्यहाँ जो देखेँ साँच्ची नै एउटा तरक्की भएको मैले पाएँ। मैले हिजो सुनेको चीन र मैले आफ्नो आँखाले देखेको चीनमा बृहत एउटा चाहिँ व्यापक फरक मैले पाएँ। र मैले सुनेको थिएँ चीनमा चाहिँ विगतमा चाहिँ आधा जनसङ्ख्या आधा पेट खाएर बसेका छन् भनेको पनि मैले सुनेको थिएँ। जुन समयमा चाहिँ नेपाल आर्थिक दृष्टिकोणले भन्दा पनि खाद्यान्नको दृष्टिकोणले सम्पन्न थियो र हामीले खाद्यान्न पनि चीनमा र अन्य तेस्रो मुलुकमा पठाउने गरेका थियौँ। 1975 देखि 80 सम्म त्यो धान चामल कम्पनी थियो। तर मैले त्यो ग्रेट हलमा भएको चाहिँ उहाँले प्रधानमन्त्रीलाई चीनको प्रधानमन्त्रीले दिएको सम्मान कार्यक्रममा चाहिँ जुन मेरो साथमा बस्नुभएको युनिभर्सिटीको प्रोफेसर हुनुहुन्थ्यो, मैले उहाँलाई सोधेँ, तपाईको विगत यस्तो थियो, हाम्रो र तपाईको बीचको अन्तर यस्तो थियो, आज जुन तपाईले यस्तो तरक्की गर्नुभयो, कसरी यहाँ आइपुग्नुभयो तपाईहरू भनेर मैले प्रश्न गरेको थिएँ। उहाँले भन्नुभयो, वास्तवमा चाहिँ हामी धेरै चाँडो हामीले एउटा फड्को मारिसक्नु पर्ने अवस्था थियो। अहिले भन्दा पनि धेरै अगाडि हामी आउने थियौँ। अहिले त एउटा आर्थिक दृष्टिकोणबाट मात्रै पहिलो एउटा शक्ति राष्ट्रको रूपमा हामी आएका छौँ। तर अरू धेरै कुराहरूमा हामी अगाडि आउने थियौँ। तर हामी त्यस बेलामा विभिन्न परिस्थितिले हामीले त सकेनौँ र 1978 पछि जुन ढङ्गबाट देङ सियाओपिङको कार्यक्रम हामीले लिएर अगाडि बढ्यौँ, त्यसैको परिणाम स्वरूप हामी यहाँ आइपुग्यौँ। यहाँ आइपुग्नुमा हाम्रा 3-4वटा कारणहरू छन्। ती के कारणहरू भनेदेखि हामीले के बुझ्यौँ चाहिने चीनका जनताले भने कुनै पनि एउटा राजनीतिक प्रणालीलाई एउटा गन्तव्यमा पुर्याउनु र सफल र सक्षम बनाउनको निमित्त इच्छा शक्ति भएको राजनेताको आवश्यक पर्दो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ, जसको चाहिँ एउटा भिजनरी राजनेता भनेपछि मनोविनोद भएछ, तपाईलाई रमाइलो भयो, एकछिन आनन्द आयो ती कुराहरू सुनेर?
सुनेर आनन्द आयो होइन। मलाई चाहिँ कस्तो किसिमको हो भने हामी कति चाहिँ एउटा शिक्षा मैले यस्तो किसिमको पाएँ, हाम्रा कमी कमजोरीहरू कति बृहत रहेछन्, कसरी आज मुलुक चाहिँ अब त्यो एकछिनको लागि तपाईँको मनमा हुडुलिएका कुराहरू हुन्, नेपाल आएपछि त ती कुरा भुलिहाल्यो नि, त्यहाँ एकछिन रमाइलो भयो, ओहो हामीले पनि यस्तै गर्नुपर्ने रहेछ लागे होला। तपाईँ विकसित मुलुक चीनमा पहिलोपटक गएको त होइन होला, अन्यत्र त पक्कै जानुभएको थियो होला। तपाईँका पार्टी अध्यक्षले विश्व घुमिसक्नु भयो होला, धेरै देश घुमिसक्नु भयो होला, नदेखिया त होइन होला नि त। दिल्ली नै जाँदाखेरि पनि हामी कहाँ छौँ भन्ने कुरा को लेखाजोखा हुन्छ नि त होइन र। सबैभन्दा ठुलो कुरो चाहिँ ठाकुरजी एउटा इच्छा शक्ति हुँदो रहेछ। राष्ट्रलाई एउटा बनाउँछु भन्ने समर्पण राखेर हिँड्ने इच्छा शक्ति भयो। इच्छा शक्ति त देखिहाल्यो नि मान्यज्यू, जस्तो निम्तो दिने देशले बोलाएका सदस्य संख्या भन्दा दोब्बर लिएर जाने, राज्यको ढुकुटीबाट विदेश भ्रमण गराउने, त्योभन्दा ठुलो इच्छा शक्ति नेपाली राजनीतिको के छ र? त्यही त, त्यो कमजोरीलाई चाहिँ यो शिक्षामा हाम्रा कमी कमजोरीलाई चाहिँ नि हामीले ग्रहण गर्नु, त्यसलाई कसरी सुधार्ने भन्ने त्यो शिक्षा त लिनु पर्यो नि। मेरो भनाइको मतलब त्यही हो। जुन ढङ्गबाट हामी प्रस्तुत भयौँ, सायद त्यहाँभित्र जाँदाखेरि पनि जाने मान्छेहरूमा चाहिँ 35 जनालाई चाहिँ नि चीन सरकारले चाहिँ नि व्यवस्थापन गरेको थियो, बाँकीले आफैले व्यवस्था गरेर गएका थिए। तर त्यसरी जानु भन्दा पनि हामी जुन उद्देश्यबाट जुन ढङ्गबाट चीनले एउटा तरक्की गर्यो भनेदेखि हामीले त्यो तरक्की गरेको कुरालाई त शिक्षा ग्रहण त गर्नु पर्यो नि त। यहाँ नेपालमा आएर त्यहाँ तपाईँले भने जस्तै एकछिन के जातिको न्यानो जस्तो चाहिँ हेर्ने रमाइलो गर्ने हो भनेदेखि त यो निरन्तर रूपमा त्यसैले निरन्तरता पाउँछ, केही मतलबै भएन। तर यदि त्यसलाई शिक्षाको रूपमा लिने हो भने त हाम्रा कमी कमजोरीलाई त सुधार्नु पर्यो नि त ठाकुरजी। अब कुनै कुरा हामीले देखेर जान्नु पर्यो, कुनै कुरा पढेर जान्नु पर्यो, कुनै कुरा पढेर जान्नु पर्यो, कुनै कुरा चाहिँ हाम्रो यो कुरा गर्छु नै भन्ने एउटा प्रतिबद्धता हुनु पर्यो। यो सबै कुरा नहुने हो भनेदेखि त लहरको रूपमा चाहिँ राजनीतिलाई लिएर हिँड्दाखेरि आज यो स्थितिमा पुग्यौँ हामी। यो कमजोरीलाई हामीले नसुधार्ने, बहुदलीय व्यवस्था भनेपछि चाहिँ नि हामी एउटा तरक्की गर्छौँ, हिजोको प्रणालीले चाहिँ पञ्चायतले चाहिँ काम गर्न सकेन, त्यसले जनताका भावनालाई चाहिँ सम्बोधन गरेन, विकास निर्माण हुन सकेन, समृद्धि भएन भनेर हामीले परिवर्तन गऱ्यौँ। परिवर्तन गरेर व्यक्तिलाई मात्रै चाहिँ परिवर्तन गर्ने कि जनताको भावनालाई पनि हामीले सँगै लिएर हिँड्न किन सकेनौँ त? भनेपछि नेपाली राजनीतिको निकै ठुलो झुन्ड चीन गएर आएको छ प्रधानमन्त्रीको नेतृत्वमा। त्यहाँ तपाईँका पार्टी अध्यक्ष पनि हुनुहुन्थ्यो क्यारे होइन, मुलुकका परराष्ट्र मन्त्री। उहाँ त परराष्ट्र मन्त्री भएको नाताले जानै पर्यो नि, छुट्टी नै भएन। हजुर। अनि त्यसमा तपाईँ पनि छुट्टिनु भएन, फेरि तपाईँ सचेतक हुनुहुन्छ, प्रमुख सचेतक हुनुहुन्छ, अरू पनि छुट्टिनु भएन। हजुर। अब तपाईँहरू गएर आउनुभयो, तपाईँहरूले तपाईँलाई जस्तो आत्मबोध भएको छ प्रधानमन्त्री र तपाईँका पार्टी अध्यक्षलाई त्यस्तै आत्मबोध भएको छ कि? हुनुपर्छ मेरो विचारमा। किनभनेदेखि मैले चाहिँ नि उही चीनमै मैले भने प्रधानमन्त्री मन्त्रीजीहरू हुनुहुन्थ्यो, अरू चाहिँ विशिष्ट व्यक्तिहरूको उपस्थितिमा नै पनि मैले राखेँ कि चीनमा भएको यो तरक्कीले हामीले यो शिक्षा लिनुपर्छ, हाम्रा कमी कमजोरीलाई सुधार्नुपर्छ। हामीले चाहिँ एउटा यो फोहोरी खेल खेलेर जनतालाई दुःख दिने, राष्ट्रलाई धोका दिने काम नगरौँ। अब किनभने देश बन्नको निमित्त एउटा समर्पण चाहिँदो रहेछ, प्रतिबद्धता चाहिँदो रहेछ, इच्छा शक्ति चाहिँदो रहेछ। चाइनिजले गरेर देखाए, हामीले त गर्न नसक्ने कुरो होइन। हामीले त भएर गरेका कुराहरूलाई पनि हामीले बिर्स्यौँ, छोड्यौँ, गलत भयो। हिजो सम्पन्न भएको आर्थिक खाद्यान्नको दृष्टिकोणबाट मैले अघि निवेदन गरेँ, हामी सम्पन्न थियौँ, आज 1 अरब 25 करोड रुपियाँ खाने किन्नुपर्ने हैसियतमा हामी पुग्यौँ। यो अकर्मण्यता कसको हो त? किन यो स्थितिमा मुलुक गयो? यो कुरालाई हामीले स्वीकार्ने कि नस्वीकार्ने त? हिजोको प्रणालीलाई गाली गर्दैमा चाहिँ प्रगति हुने हो र? हामी आफू सुध्रिनु पर्दैन? परिवर्तन भनेको आफूलाई परिवर्तन गर्नु पर्दैन? प्रजातन्त्रलाई चाहिँ जनताले को घर दैलोमा पुग्नुको निमित्त, प्रजातन्त्रलाई सफल र सक्षम बनाउनुको निमित्त नेताहरू पहिले उदाहरण बन्नु पर्दैन? प्रजातान्त्रिक हुनु पर्दैन? प्रजातान्त्रिकरण आफूलाई गर्नु पर्दैन? यो कमजोरीको कारणले गर्दाखेरि आज हामी दिन प्रतिदिन मुलुकलाई चाहिँ तल तल भसाउँदैछौँ। अब मान्यज्यू अलिकति अब कम्तीमा यति आत्मबोध गरिदिनु भयो, अब भोलिका दिनदेखि तपाईँको पार्टीका नेताहरूमा पनि यो देखियोस् र तपाईँकै पार्टीले यो अभियान सुरु गरोस्, यो हामी कामना गर्छौँ। अहिले बजारमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आफ्ना राजनीतिक मुद्दाहरू त पुरै बिक्री गर्यो भन्दा रहेछ नि, के भने होला त्यो चाहिँ?
अलिकति बुझाइदिनुस् न। यो चाहिँ के हो भनेदेखि चाहिँ नि ठाकुरजी, यो ज्यादै महत्त्वपूर्ण र जनताको सरकारको विषयलाई तपाईँले उठाइदिनु भयो। म यहाँप्रति आभार व्यक्त गर्दछु र म विनम्रतापूर्वक म निवेदन गर्न चाहन्छु कि राप्रपा नेपालले उठाएका मुद्दा संवैधानिक राष्ट्र संस्था, हिन्दू राष्ट्रको मान्यता र स्थानीय स्वायत्त शासन प्रणालीबाट मात्रै मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्ने जुन अठोट राखेर हामी राजनीतिक वृत्तमा आएका छौँ, योबाट अलग हुने भनेको कुराहरू चाहिँ नि शरीरसँग सास र शरीरको बीचको सम्बन्ध जस्तो हो। यदि शरीरले सास छोड्यो, सास अलग भयो भने त्यो शरीर मुर्दा हुन्छ। हाम्रो पार्टीले यो 3टा मुद्दा छोड्यो भने यो मृतक हुन्छ, मृतक लास जस्तै हुन्छ। त्यसले गर्दा यो गलत कुरा हो जसले प्रोपोगन्डा गरेका छन्। राप्रपा नेपाल 94% जनताको आस्थाको केन्द्रको रूपमा यसो भन्नुहुन्छ, जुन दिनदेखि तपाईको पार्टी सरकारमा गयो, अझ त्यसमा पनि जुन दिनदेखि कमल थापाज्यू मुलुकका परराष्ट्र मन्त्री र उप प्रधानमन्त्री हुनुभयो, त्यसपछि हिजोका ती भाषणहरू एकाएक परिवर्तन भएको छन्। कुनै ठाउँमा हिन्दू धर्मको चर्चा गर्न भ्याउनु भएको छैन। अनि मान्छेहरूलाई तपाईँकै आफ्नै कार्यकर्तालाई होइन, हाम्रो पार्टी अध्यक्षले खुसुक्क एजेन्डा परिवर्तन गर्नुभयो अथवा सरकारसँग फेरबदल गर्नुभयो कि भन्ने लाग्दैन र भने होइन। त्यो प्रकारको मौनता सान्नु भयो, थकाइ मार्नु भयो, त्यो होइन, त्यो गलत हो। त्यो एउटा प्रोपोगन्डा हो। राप्रपा नेपालको अहिले जो उदयमान स्थिति छ र राप्रपा नेपालप्रति जनताको जुन बढ्दो चासो छ, यो चासोबाट तिल मिलाएका चाहिँ देशी विदेशी जो शक्तिहरू छन् तिनीहरूले गरेको यो प्रोपोगन्डा हो। यो प्रोपोगन्डामा नेपाली जनता र राप्रपा नेपाल यसमा विमुख हुँदैन। र अब उहाँहरूको एउटै लक्ष्य के छ भनेदेखि चाहिँ नि क्रिस्चियनिटी यो मुलुकमा चाहिँ स्थापना गर्नको निमित्त सबैभन्दा ठुलो बाधक राप्रपा नेपाल भयो र राप्रपा नेपाललाई जनताको सम्बन्ध र राप्रपा नेपालको यो दुईटाको बीचको सम्बन्ध कसरी तोड्न सकिन्छ भन्ने अहोरात्र रूपमा जो खटिराखेका छ देशी विदेशी शक्तिहरू, उनीहरूले चलाएको यो प्रोपोगन्डा हो। हामी यसबाट कुनै प्रकारबाट विचलन भएका छैनौँ र हुँदैनौँ। मानिज्यू, तपाईँले यो प्रश्न गरिरहँदा मलाई काँडाघारीबाट शिक्षा भट्टराईले एउटा प्रश्न एसएमएस गर्नुभएको छ। कक्षा 10 को विद्यार्थी हुँ भन्नुभएको छ शिक्षाले। उहाँले भन्नुभएको छ, तपाईहरूले जसरी हिन्दू धर्मको मुद्दा उठाएर राजनीति गर्नुभयो, अहिले त्यही हिन्दू धर्मको मुद्दालाई क्रिस्चियनहरूका बीचमा लगेर डलरमा बेच्नुभयो कि भन्ने शङ्का लाग्छ मलाई त भन्नुहुन्छ कक्षा 10 को विद्यार्थीले। हो, त्यो प्रोपोगन्डा मैले अघि भनिनँ। देशी विदेशी शक्तिहरू राप्रपा नेपालको उदयमान शक्तिलाई विचलन गराउनुको निमित्त जनतासँग यो सम्बन्धलाई चाहिँ तोड्नको लागि अहोरात्र खटेका छन्। त्यसैको परिणाम हो त्यो लेभलको, त्यो तहको एउटा चाहिँ हुनुहार एउटा चाहिँ राष्ट्रका चाहिँ निधिहरू, त्यस्ता किसिमका चाहिँ बच्चाहरूलाई समेत त्यो प्रभाव पार्न थालेका छन्। यो दुर्भाग्य हो। त्यसले गर्दा हामी सजग र सतर्क बनाउनको निमित्त हामी भगीरथ प्रयत्नमा छौँ। राप्रपा नेपालले जुन धरातलमा टेकेर राप्रपा नेपाल उभिएको छ, त्यसबाट कदापि पनि त्यसबाट पछाडि पर्दैन र यसबाट विचलन हुँदैन। र हामी यो सङ्घर्षलाई हुन त बिचरा अब 10 कक्षाको शिक्षा भट्टराईले मात्रै भनेको कुरा होइन, तपाईँकै पार्टीका शक्तिशाली नेताले पनि भनिदिनु भयो र कारबाही पनि गरिदिनु भयो क्या र? होइन, मैले भने नि त, यो देशी विदेशी शक्ति चाहिँ हाम्रो विरुद्धमा लागेका छन् भनेर। हाम्रो यो शक्तिलाई कमजोर बनाउनको लागि त भित्रैबाट पनि त्यो षड्यन्त्र हुन्छ नि त। महाभारतमा, रामायणमा चाहिँ तपाईँले अध्ययन गर्नुभएको छ नि त। चाहिँ रावणको विरुद्धमा उसको मृत्यु कहाँ छ भन्ने कुरा चाहिँ त विभीषणलाई नै साथ लिएर गरियो नि त। यस्ता विभीषण प्रवृत्तिहरू पनि हुन सक्छन् नि त पार्टीभित्र। त्यसले गर्दाखेरि यो ढङ्गबाट हामी सजग हुनुपर्छ र एउटा निश्चित रूपमा पार्टीलाई अगाडि बढाउनुको निमित्त त्यसको नीति हुन्छ, त्यसको सिद्धान्त हुन्छ, त्यसको विधि हुन्छ, त्यसको विधान हुन्छ, कानुन हुन्छ। त्यो भित्र बस्नुपर्ने बाध्यता हुन्छ। जो त्यसभित्र त्योभन्दा बाहिर जान्छ भने त्यसलाई त्यो कानुनले छोड्दैन। त्यसलाई त्यो एउटा चाहिँ प्रणालीलाई जोगाउनको लागि त्यो जुनसुकै पार्टीले पनि, जुनसुकै राष्ट्रले पनि एउटा चाहिँ विधि विधान र एउटा कानुनको व्यवस्था गरेको हुन्छ नि त। त्यसलाई कसैले पनि च्यालेन्ज गर्न सकिँदैन। त्यो भित्र बसेर
मात्रै आफ्नो चाहिँ योग्यताको पार्टीको विधि विधान र अनुशासन पार्टी अध्यक्षले पालना गर्नुपर्छ कि पर्दैन? पार्टी अध्यक्षले पनि पालन गर्नुपर्छ, कार्यकर्ताले पनि पालन गर्नुपर्छ, त्यो दायराभित्र सबै बस्नुपर्छ। हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? म विश्वनाथ श्रेष्ठ सामाकुसीबाट। जोजोलोपा अतिथि महोदय नमस्कार। म यहाँलाई छोटो प्रश्न गर्न चाहन्छु। यहाँ पनि चाहिँ चीन घुम्नु भएको रहेछ। बाइ द वे म पनि चीन सरकारको निमन्त्रणामा घुमेको थिएँ। छोटो प्रश्न गर्न चाहन्छु। हजुर हजुर। यहाँले सिचुवान प्रान्तको कतै एउटा स्कुल गाडेको, स्कुल जमिनमा धसिराखेको देख्नु भयो होला पक्का पनि, होइन? त्यो विषयमा लामो बोल्दिनँ। नेपालमा पनि सुनधारा, खिचापोखरीको सुनधाराको जुन धराहरा ढल्यो, अहिले चाहिँ बनाउने, निर्माण गर्ने भन्ने कुरा चलिरहेछ। मेरो जिज्ञासा छ, भविष्यका सन्ततिहरूलाई अथवा पर्यटकहरूको लागि यो भूकम्पले प्रभाव पारेको बारेमा, भूकम्पले गर्दा यो घरहरू भत्केको बारेमा शिक्षा दिनको लागि यस्ता मोडेलहरू यथावत राख्नु जरुरी छैन? फेरि निर्माण गर्यो भने 90 सालको भूकम्पको कल्पना मात्रै हामी गर्छौँ, सुन्छौँ, तर आँखाले देख्दैन। जसरी चाहिँ चीन सरकारले गर्यो, मैले प्रश्न गरेँ यो किन नभत्काएको, किन यो पुनर्निर्माण नगरेको भन्दा भविष्यका सन्ततिहरूलाई शिक्षा दिनलाई देखाएको भने जस्तै अब यो धराहरा भन्नु, अरू घर त देखिएन, कमसेकम धराहरा अन्य ठाउँमा बनाएर त्यसलाई मोडेलको रूपमा राख्नलाई सरकारसँग पहुँच पुर्याउन यहाँको इच्छा होला? एकदमै महत्त्वपूर्ण, ज्यादै मार्मिक र जाने संवेदनशील कुरो उठाउनु भयो। यहाँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा मैले सिचुवानमा गएर त्यहाँको डिजास्टर जो भूकम्पले गरेको देखियो र उनीहरूले त्यसलाई जोगाएर चाहिँ आगामी सन्ततिहरूलाई, वर्तमान र भविष्यका समेत चाहिँ सन्ततिहरूलाई त्यसबाट जोगिन कस्तो खालको चाहिँ भूकम्प आएको थियो, त्यसबाट चाहिँ कस्ता किसिमका विभत्सहरू भए, त्यसलाई व्यवस्थापन कसरी गरियो र पछि आउने सन्ततिहरूले पनि त्यसबाट कसरी त्यो शिक्षा लिएर कसरी जोगिनुपर्छ भन्ने कुराको त्यहाँ प्रत्यक्ष रूपमा राखेको छ, त्यहाँ बचाएर जोगाएर राखेको छ। हामीले हेऱ्यौँ र त्यो सबै कुराहरू यतिसम्म हेरियो कि त्यो चाहिँ नै एउटा वैज्ञानिक ढङ्गबाट संरचनाहरू कस्तो भयो भनेदेखि चाहिँ त्यो बलियो हुँदो रहेछ र कस्तो संरचना भयो भने चाहिँ त्यो संरचना आफूलाई सत्यानाश बनाउँदो रहेछ भन्ने कुराको पनि त्यहाँ त्यो प्रदर्शनमा उहाँहरूले राख्नु भएको छ। त्यो एउटा भाइब्रेसन गरेर चाहिँ त्यसको चाहिँ परिणाम तुरुन्तै पाउने त्यो शिक्षा पनि उहाँहरूले दिनुभएको छ र कमजोर चाहिँ संरचनाबाट सबै हामी समाप्त हुन्छौँ र बलियो संरचना भयो भने हामी सबै जोगिन्छौँ र एउटा समृद्ध उसमा जान्छौँ, सुरक्षित हुन्छौँ भन्ने कुरो पनि देखाए। त्यो शिक्षाको विषयमा पनि हाम्रो त्यहाँ छलफल भयो प्रधानमन्त्रीजीसँग, सबै टोली उसँग, कि कमसेकम हाम्रो देशमा त्यत्रो ठुलो चाहिँ डिजास्टर भयो, एउटा चाहिँ राष्ट्रिय सम्पदाको विषयमा चाहिँ ढलेर गयो, तर त्यसलाई हामीले भविष्यका सन्ततिलाई समेत जोगाएर त्यो देखाउनको निमित्त हामीले बचाउन सकेनौँ। त्यसैले मैले निवेदन गरेँ, हामीले धेरै कुरो त्यहाँ सिक्यौँ। हाम्रो धेरै ठुलो अकर्मण्यता रहेछ। हाम्रो राजनीतिलाई हामीले चाहिँ कमसेकम चाहिँ एउटा चाहिँ राजनीति चाहिँ यो कस्तो किसिम भने व्यापारको रूपमा जस्तो आफ्नो व्यक्तिगत अभिष्ट पुरा गर्ने कुरामा मात्रै लागेछौँ। यो दुर्भाग्य नेपालको कि कमसेकम चाहिँ यो देशलाई समृद्ध बनाउनको लागि हरेक ढङ्गबाट हामी सक्षम रहन्छौँ, यो कुरा स्वीकार्नुपर्छ भन्ने विषयमा पनि त्यहाँनिर चाहिँ प्रश्नहरू भए, हामीले देख्यौँ। यहाँले उठाएका कुराहरू 100% म सहमत छु। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। भन्नुहोस् त। विष्णु चौलगाई कुमारीगालबाट। अतिथिज्यू नमस्कार। नमस्कार विष्णुजी। हजुर चाइना पुगेर आउनुभएछ? हजुर। तपाईँहरूले त्यहाँ कुराकानीका दौरानमा हाम्रा चाइनिज मित्रहरूले चाइनाले बनाइदिएका नेपालमा बनाइदिएका गरी खानुहोस् भनेर, नेपाली जनताले गरी खानुहोस् भनेर बनाइदिएका संरचनाहरू यो ध्वस्त भएको देख्दा त्यसमा उहाँहरूको गुनासो रह्यो कि रहेन, एउटा कुरो। अर्को कुरो, तपाईँहरू विदेश भ्रमण गर्न जानुहुन्छ, त्यहाँ पनि आपद प्राकृतिक प्रकोपहरू त्यहाँ पनि हुन्छन्। त्यो प्राकृतिक प्रकोपको सामना उनीहरूले कसरी गरेका रहेछन् त्यो कुरो हामीले यहाँ नेपालमा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने सिकेर आउनुभएको छ कि छैन, यो कुरो बताइदिनु होला। धन्यवाद विष्णुजी। यो कुरा त अघिल्लो प्रश्नकर्ताले पनि सोध्नुभयो, त्यसैमा मैले चाहिँ धेरै कुराहरू भनेको जस्तो लाग्छ कि हामीसँग फेरि अर्का श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो नमस्कार अतिथिज्यू। भन्नुहोस् त। म गंगा प्रसाद शर्मा नेपाली।
भूकम्प पीडितकै कुरा गर्दा अनि तपाईँहरूले यो नगर के अरे पूर्वाधार नभएको ठाउँ नगरपालिका अत्याधिक करको व्यवस्था गरिराखेको छ। त्यो कर छुट दिएर नागरिकको हक कायम गर्ने अवस्था नै सिर्जना नगरी कसरी पुनर्निर्माण हुन्छ जवाफ दिनुहोस् त। धन्यवाद छ गङ्गाजी। एकदम चाहिँ म यहाँप्रति चाहिँ असाध्यै यहाँको प्रश्नप्रति संवेदन छु र वास्तवमा चाहिँ मैले भनिहालेँ कि हाम्रो चाहिँ अहिलेको विदेशमा व्यवस्थापन जुन किसिमको डिजास्टर भूकम्प प्राकृतिक प्रकोपबाट चाहिँ व्यवस्थापन गरेको छ त्यो हेर्दाखेरि चाहिँ हाम्रो मैले त यहाँ लाज नमानिकन कसैलाई चाहिँ अपमान गर्न खोजेको होइन र साँच्चै नै हाम्रो हैसियत र हाम्रो चाहिँ योग्यता र क्षमतामा चाहिँ हामीले पुनर्सोच्न सकेनौँ भनेदेखि यो देश र जनतालाई होइन भने हाम्रो योग्यता अथवा तपाईँहरूको योग्यता त छँदैछ नि। माग्नका लागि मागेर पैसा जुटाउनको लागि त काबिल हुनुहुन्छ नि। हजुर अहिले पुनर्निर्माण नामको एउटा संस्थामा पैसा प्रशस्त छ तर भूकम्प पीडितले दुःख पाउनु भिन्न कुरा हो नि त। माग्नका लागि त काबिलै छौँ हामी भन्नु पर्दैन र भने होइन। मैले निवेदन गरिहालेँ हामीले नढाँटिकन र इमान्दारीपूर्वक भन्नुपर्छ भने हामी अयोग्य चाहिँ हरूको नेतृत्वमा चाहिँ राष्ट्र अगाडि बढ्दा यो किसिमको धोका भएको छ। अब तर फेरि पनि तपाईँकै पार्टी अध्यक्ष अहिले मुलुकका उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई योग्य भन्ने कि अयोग्य भन्ने त? उहाँले पाएको जिम्मेदारी र उहाँले देखाएको चाहिँ योग्यताको चाहिँ जुन किसिमको चाहिँ एउटा प्रदर्शन गर्नुभएको छ त्यसले सायद उहाँ चाहिँ एउटा नेपालका गनिमत नेताहरू मध्येमा चाहिँ केही क्षमता रहेछ कि भन्ने उहाँले देखाउनु भएको छ। उहाँको प्रभाव तपाईँलाई चीन लानका लागि रह्यो, त्यसकारण चीन लानको लागि उहाँले गरेको आधारबाट मैले भनेको छैन। मैले के भनेको छु भने नेतृत्व कुनै पनि एउटा पार्टीलाई अथवा देशका लागि अगाडि बढाउनको लागि गर्नुभयो भन्ने दृष्टान्त कहाँ छ? खै अगाडि बढाउनको लागि बलियो नेतृत्व चाहिँदो रहेछ भन्ने कुराको त चीनले पनि अनुभव गरेका छौँ र हामीले पनि विगतमा चाहिँ यो फोहोरी खेल जुन पार्टीहरूले गरेका छन् त्यसले गर्दाखेरि बलियो नेतृत्व नै चाहिन्छ र त्यो नेतृत्वलाई फुल फेस टाइम दिनुपर्छ भन्ने पक्षमा राप्रपा नेपाल रहेको छ र कमल थापालाई त्यो किसिमको एउटा डाइनामिक लिडरको रूपमा हामीले स्वीकारेको हुँदाखेरि हामी 4बाट 24 पुग्यौँ र 24बाट पनि अब आउँदाखेरि एउटा चाहिँ सकेसम्म हामी पहिलो शक्तिको रूपमा चाहिँ हामी जान सक्छौँ, उहाँको नेतृत्वमा यो पुरा गर्न सक्छौँ भन्ने उद्देश्य राखेर हामी हिँडेका छौँ। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार मान्यज्यू। नमस्कार। म विरोध खतिवडा। हजुर हजुर, तपाईँको कुरा अघिदेखि म सुन्दैछु। हजुर, एउटा कुरा चाहिँ स्वीकार्नु भयो, यो फोहोरी खेल हामी खेल्दैछौँ भन्ने कुरा, यो धन्यवाद त्यसको लागि चाहिँ। हजुर, मेरो प्रश्न छ, तपाईँहरूले 11 जनालाई चीन सरकारले खर्च बिहोर्ने, अरूलाई नबिहोर्ने भन्ने कुरा हामीले न्युजबाट थाहा पायौँ। हजुर, तर त्यो बिचमा नेपाल सरकारले खर्च गरेर लानुभयो 100 जना भन्दा बढी मान्छे। हजुर, त्यो बिचमा कतिजना इन्जिनियर, कतिजना चाहिँ भोलि लिएर आएर नेपालमा चाहिँ उनीहरूले त्यहाँबाट सिकेर आएको कुरालाई यहाँ नेपालीहरूलाई सिकाउन सक्ने मान्छे लिएर जानुभयो। तपाईँहरूले के गर्नुहुन्छ भने उहाँ सिकेर त आउनुहुन्छ, यहाँ भाषणको लागि मात्र काम गर्नुहुन्छ। यहाँलाई धन्यवाद दिन्छु, जवाफ दिनु। विनोदजी, तपाईँले अब एउटा राजनीतिक प्रश्न उठाउनु भयो, त्यो एकदम ठिक र उपयुक्त हो भन्ने मैले ठानेको छु र हामीले चीन जाने मान्छेले मात्रै होइन, मैले त अहिले चीन गएर बुझेको कुरा हो, तर त्योभन्दा अगाडिदेखि नै पनि मैले निवेदन गरेको छु कि हाम्रा अकर्मण्यतालाई हामीले सुधार्नुपर्छ र राष्ट्रले चाहिँ नै अहिले हामीले छल्याङ मार्छौँ भनेर जुन उद्देश्य राखेर चाहिँ परिवर्तन गर्दै गयौँ र परिवर्तनलाई संस्थागत गर्न सकेनौँ। यो असफलताको लागि सबै दलहरूले स्वीकार गर्नुपर्छ, किनभने मुलुक चाहिँ भाँड भैलो र एउटा चाहिँ यस्तो किसिमको अवस्थामा पुग्यो अब संसारभरि एउटा चाहिँ मागी खाने देश र एउटा चाहिँ मजदुरहरूको चाहिँ अखडाको मुलुक हो यो। यसमा चाहिँ दासहरू मात्रै बस्ने भन्ने चाहिँ जुन स्थितिमा हामीले यो राष्ट्रलाई पुर्यायौँ, यसको निमित्त हामी सबै तह र तबकाका मान्छे जिम्मेदार छौँ। हामीले सुधार्नु पर्यो, गलत मान्छेलाई चाहिँ रोक्न सक्नु पर्यो, जिम्मेदारी जनप्रतिनिधि बनाउनेमा योग्यता र क्षमताको आधारमा हामीले चाहिँ तलैदेखि त्यो किसिमको एउटा चाहिँ भावना जागृत गर्न सक्नु पर्यो। किन संसारभरिका मुलुकहरू चाहिँ यदि प्रगति भएको छ भनेदेखि इच्छा शक्ति राखेका, बलियो नेतृत्व भएका र त्यस किसिमका चाहिँ अनुशासनबद्ध रूपमा रहेका र भ्रष्टाचार रहित एउटा परिस्थितिलाई निर्माण गरेर गएर मात्रै संसारमा चाहिँ विकास भएको छ। तपाईँको चाहे सिङ्गापुर हेर्नुहोस्,
चाहे चाहिँ चाइना हेर्नुहोस्, चाहे युरोप र अमेरिका हेरौँ, त्यहाँनिर चाहिँ हाम्रो जस्तो फोहोरी खेललाई प्रश्रय दिएर मुलुक अगाडि बढेको संसारमा काहीँ उदाहरण छैन र हामी सबैभन्दा तल पुगेका छौँ। यो कुराको अन्त्य कहिले गर्ने त? अन्त्य कहिले गर्ने भन्नु? यो जागृति र यो जागरण चाहिँ नै, यसको आन्दोलन चाहिँ नै अब त्यसको निमित्त हुनुपर्छ ठाकुरजी। मलाई त्यो लाग्छ सबै नेपालीहरूले अब यदि यो देश जोगाउनुको लागि हामीले साँच्चै यो फोहोरी खेल र यो चाहिँ नेताहरूलाई एउटा अभिष्ट पूरा गर्ने क्रममा जनताको नारा बोकेर जाने, आफ्नो अभिष्ट पूरा गर्ने, देशी विदेशीहरूको चाहिँ दासत्व भएर चाहिँ लम्पसार पर्ने, आत्मसमर्पण पर्ने यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्नुको निमित्त एउटा बलियो आन्दोलन चाहिँ जनस्तरबाटै हुनुपर्छ। अब तपाईँ फोहोरी खेलको अन्त्य गरिनुपर्छ पनि भन्नुहुन्छ, पार्टीभित्र विरोध गर्ने आफ्ना सह अध्यक्षलाई कारबाही पनि गराउनुहुन्छ। अनि होइन ठाकुरजी, अब मैले के भने हामी पार्टीभित्रका गतिविधि राम्रा भएनन्, पार्टीले आफ्ना एजेन्डालाई छोड्यो, पार्टी ठिक बाटोमा हिँडिरहेको छैन भनेर कुनै नेतालाई लाग्छ र उसले भन्छ भने त्यही भन्या भरमा कारबाही गर्ने पार्टीले राजनीतिको अनुशासन मानिरहेछ भनेर तपाईँ कार्यकर्ताले होइन। अब तपाईँको के भने पार्टीभित्रका कुनै कुराहरू मिलेको छैन, कुनै कुराहरू विसङ्गति भए, त्यस्ता किसिमका चाहिँ पार्टीलाई चाहिँ असर पर्ने काम भयो भने त पार्टीभित्र छलफल हुनुपर्छ नि त। छलफल नगरेर चाहिँ अर्को कुबाटो हिँड्नु त मिल्दैन नि त। त्यसको विधि विधान र त्यसलाई चाहिँ दिएको दायित्व र अधिकार छ नि त। हरेक सदस्यले हटाइएको चाहिँ छलफल हो। अब केशरजीलाई जुन हट्नुपर्ने कुराहरू भएको हुँदाखेरि वास्तवमा उहाँलाई जुन कारबाही भएको छ त्यो कारबाही यसो हेर्दाखेरि अन्याय नै भएको हो कि भन्ने चाहिँ मान्छेहरूमा एउटा भ्रम चाहिँ परेको हुनसक्छ। तर उहाँलाई त्यो हैसियतको कारबाही किन गरिएछ भनेर त्यतातिर एकचोटि फर्केर पनि त हेर्नु पर्यो नि त, होइन? उहाँ हाम्रो चाहिँ पार्टीमा आएको 3-4 वर्ष भयो। उहाँलाई आउने बित्तिकै हामीले सहअध्यक्ष दियौँ, उहाँको चाहिँ छोरालाई चाहिँ मन्त्री बनायौँ। अब त्यो केही कुराहरू पार्टीभित्र भएको छ। लेनदेन त तपाईँहरूले नै गरे रहेछ नि त, तपाईँका कार्यकर्ताले गरे त होइन, नेतृत्व पङ्क्तिले लेनदेन गरे रहेछ। 4 वर्ष अगाडि आएका मान्छेलाई सहअध्यक्ष दिनुभएछ, 4 वर्ष अगाडि आएका मान्छेका छोरालाई मन्त्री बनाइदिनु भएछ। भित्री लेनदेन त तपाईँहरूले गर्नुहुँदो रहेछ। होइन, हामीले त के गरेको भने ठाकुरजी, पार्टीलाई बलियो बनाउनुको निमित्त उहाँको व्यक्तित्वलाई, उहाँको क्षमतालाई हामीले चाहिँ सम्मान गरेको। तर यसको मतलब यो होइन कि पार्टीलाई नै समाप्त पर्ने काममा चाहिँ हामीले आत्मसमर्पण गर्ने त कुरा आएन नि त। त्यसो हुँदाखेरि यदि उहाँमा त्यो किसिमको चाहिँ सभा सहायता र पार्टीलाई अगाडि बढाउँछु भनेर पार्टीकै मूल विचारलाई सफल बनाउन हिँडेको हो भने त कारबाहीमा परिँदैन नि त। किन कारबाहीमा परियो त? त्यसको आत्मालोचना त हुनु पर्यो नि त। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्ते। भन्नुहोस् न। निरजु नमस्ते। नमस्ते। हजुर, म चमत्कार बाबा बोलेको, म पशुपतिबाट। हजुर, तपाईँहरू हिन्दू धर्म राजतन्त्र भनेर बोकेको तपाईँहरू अहिले तपाईँहरू संविधान विरोधी मान्छे हो, तपाईँ गणतन्त्रमा जानुभयो। तपाईँ हाम्रो यो देश हामीले तपाईँहरूलाई भोट दिएको थियो, हाम्रो जनताको ठुलो अपमान भयो। फेरि तपाईँहरूको अध्यक्ष गमन थापाज्यूले 62 सालमा निर्वाचन स्थानीय निकायको चुनाव गरेको, त्यसमा पनि तपाईँले केही पहल गरेर फेरि चाहिँ तपाईँहरू स्थानीय निकाय चुनाव गर्नुपर्छ। पहिला त्यो स्थानीय निकाय, पहिला त्यो बेलाको सङ्कटकालको स्थानीय निकाय तपाईँले फुल्ने बाली गर्नु, अलि पछिबाट तपाईँले जनतामा जवाब दिन। होइन, अब हामी एकदम ठिक छ, यहाँलाई धन्यवाद छ। हामी स्थानीय निकायको निर्वाचन हुनुपर्छ भनेर विशेष प्रस्ताव ल्याएर सदनको ध्यान आकर्षण गराउने पार्टी राप्रपा नेपालले हो। तपाईँहरूले समाचार विभिन्न मिडियाबाट थाहा पाउनु भएकै होला। किनभने प्रजातन्त्रका यहाँ कुराहरू गरिन्छ, तर स्थानीय निकाय भनेको चाहिँ प्रजातन्त्रको मेरुदण्ड हो, जसको चाहिँ निर्वाचन नभएको आज 19 वर्ष भइसक्यो। र पनि अब हामी प्रजातन्त्र भनेर रमाएर हिँडेका छौँ। दुनियाँमा कसैले नपत्याउने काम हामीले गरिराखेका छौँ। हामी आफै अपमानित हुने काम गरेका छौँ, जनतालाई कमजोर बनाउने काम गरेका छौँ, जनप्रतिनिधिमूलक संस्था चाहिँ नि समाप्त पार्ने, अनि हामी चाहिँ प्रजातन्त्रका ठुला कुरा गरेर हिँड्ने, यो एक आपसमा यो विवादास्पद कुरो, यो विरोधाभास भयो। यो कुरा नगरौँ, प्रजातन्त्रलाई संस्थागत गरौँ भनेर हामीले बार सङ्घर्ष गरेका छौँ। र अहिले पनि हामी निर्वाचन स्थानीय निकायको निर्वाचन गर्नको निमित्त हामी तयारी गरिरहेका छौँ। सबै दलहरूसँग सहमति गर्नको निमित्त हामीले चाहिँ छलफल गरिराखेका छौँ र सम्भवतः
चाँडोभन्दा चाँडो स्थानीय निकायको निर्वाचन हुनुपर्छ भन्ने अहिले सकारात्मक सबै दलको कुराहरू आइराखेको छ र चाँडै हामी निर्णय गरेर यसलाई चाहिँ पुरा गर्छौँ। आदर्श श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौं। आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका प्रमुख सचेतक दिलनाथ गिरीसँग छलफल गरिराखेका छौं। तपाई पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065626 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? म काठमाडौँको कपनदेखि म कमल सिंह। नमस्कार अतिथिज्यू। नमस्कार। तपाईहरू अब राजतन्त्रको मुद्दा चाहिँ बरु चर्को रूपमा उठाइराख्नु भएको छ है, तर पनि नेपालको चाहिँ नि लोकप्रिय राजा वीरेन्द्रको जुन वंशै नाश भयो होइन, तपाईहरू राजतन्त्रको कुरा चाहिँ उठाइराख्ने, यो वीरेन्द्रको वंशनाश चाहिँ त्यत्रो सुरक्षा घेराभित्र कसले गर्यो कसरी गर्यो अहिलेसम्म तपाईहरू एक शब्द चाहिँ उठाइराख्नु भएको छैन, यो किन होला स्पष्ट पारिदिनु न। धन्यवाद छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हामीले राजतन्त्रको कुराहरू गरेको कुनै रमाइलोको लागि होइन, हामीले राजतन्त्रको पक्ष गरेर राजतन्त्रको एजेन्डा हामीले राखेको चाहिँ हाम्रो स्वार्थको लागि होइन। यो देशको निर्माण गरेको राजतन्त्रकै नेतृत्वमा भएको पृथ्वीनारायण शाहको नेतृत्वमा यो देशको एउटा चाहिँ एकीकरण भयो, हामीलाई पहिचान दियो। नेपाली भन्ने कुरा चाहिँ राज संस्थाले नै दिएको हो र राज संस्थामै भएको बेलामा यो मुलुकले चाहिँ आज त्यो प्रणालीमाथि चाहिँ अपमान गरिन्छ, विभिन्न किसिमको गाली गलौज गरेर रमाइलो मानिन्छ, तर पञ्चायतले नै एउटा फड्को मारेको थियो। जुन बेलामा चाहिँ भूमि सुधार जस्तो क्रान्तिकारी कदम चालिएको थियो, मोहीलाई पनि हक सुरक्षित गर्ने बनाएको थियो, पूर्व पश्चिम राजमार्ग थियो, उद्योग धन्दा औद्योगिकरणमा गएको थियो, कोदारी राजमार्ग जस्तो संवेदनशील कुराहरू पनि त्यति बेला भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालमा राजा महेन्द्रले कोदारी राजमार्ग खनेर कम्युनिजम भित्र्याउँदैछ भनेर भन्दा राजाले भनेको थियो घोडा चढेर हात्ती चढेर आउँदैन, मोटर चढेर आउँदैन। यदि नेपाली जनताको मानसिकता त्यही भयो भने कसैले रोकेर रोकिँदैन मेरो जवाब पनि राजाले दिएका थिए। आज त्यो प्रणालीमा अघि मैले भने हामी आत्मनिर्भर थियौँ, विदेशमा गएर चाहिँ खाद्यान्न हामी निकासी गर्ने देश आज 1 अरब 25 करोडको खाद्यान्न किन्ने हैसियतमा पुग्यौँ, त्योभन्दा विकसित प्रणाली रोजेको हुँदा। भनेपछि यो प्रणालीलाई हामीले पञ्चायतलाई गाली गरेर रमाइलो मान्ने अनि अहिलेको प्रणालीलाई हामीलाई भिखमङ्गा बनाउने, यही हो हामीले खोजेको परिवर्तन। त्यसले गर्दाखेरि राजाको विषयमा यो देशमा आवश्यकता छ, बलियो नेतृत्व चाहिन्छ। मान्यज्यू, अब कमलजीले राजाको खोजी नीति किन गर्नुभएको भनेर प्रश्न गर्नु भएन। राजाको खोजी नीति गर्नेले राजाको वंशनाश हुने गरी हत्या गरिन्छ भने त्यो हत्या र पत्ता लगाउने काममा आफू सरकारमा गएका बेला किन चुप्प लागेर बसेको, चुइक्क नगरेको भनेर प्रश्न होइन। हाम्रो त चासोको विषय नै छ। हेर्नुहोस्, यसमा हामीले चाहिँ चुइक्क नबोलेको भने हामीले बोलिराखेका छौँ, गरिराखेका छौँ, तर त्यस बेलामा यो ग्रान्ड डिजाइन भनेर गिरिजा बाबुले भनेर भन्नुहुन्थ्यो, यसलाई चाहिँ म खोल्छु भन्नुहुन्थ्यो, उहाँले पनि खोल्नु भएन। प्रचण्डजीले म यसलाई चाहिँ सार्वजनिक गर्छु भनेर भन्नुभयो, उहाँ प्रधानमन्त्री भयो, उहाँले पनि गर्नु भएन। त्यसो हुँदाखेरि चाहिँ अहिले चाहिँ जति पनि आएको छ मदन भण्डारीको र राज संस्थाको चाहिँ जुन ढङ्गबाट चाहिँ वंशनाश भयो त्यो विषयमा चाहिँ नि आज जुन ढङ्गबाट यो उठ्नुपर्ने यसको एउटा निष्कर्षमा पुर्याएर नेपाली जनतालाई सार्वजनिक गर्नुपर्ने। यो त तपाईँहरूको बलबुताले नभ्याउने विषय रहेछ। फेरि पनि अब तपाईँहरू राज संस्थाको वकालत गरे सँगसँगै आम नागरिकले राष्ट्रिय एकीकरणकर्ताको खोजी गर्दा पृथ्वीनारायण शाहको नाम लिन्छन् र उनको जन्मोत्सव मनाइनुपर्छ, उनलाई सम्झना गरिनुपर्छ भन्छन्। सरकारले यो हटाइदिएको छ। तपाईकै पार्टी अध्यक्ष सरकारमा हुनुहुन्छ, राप्रपा नेपाल सरकारमा छ, खै त राष्ट्रिय एकता दिवस मनाउनका लागि, पृथ्वी जयन्ती मनाउनका लागि पनि छाती चौडा गर्न सकेको। एकदम संवेदनशील कुरो भन्नुभयो ठाकुरजी। म यहाँप्रति चाहिँ साँच्चै नै आभार व्यक्त गर्दछु। म फेरि पनि म तपाईँलाई चीनमा लैजान्छु। म यसपालिको चीनमा मैले जाँदाखेरि एउटा के देखेँ भने माओ त्से-तुङको चाहिँ जुन समाधिमा हामीले लगियो, त्यो समाधि भएको ठाउँमा चाहिँ उहाँको त्यो मृत शरीर राखिएको रहेछ र त्यहाँ हामीलाई के गरियो भनेदेखि चाहिँ 3 पटकसम्म शिर झुकाएर चाहिँ के अरे नमस्कार गर्न लगाइयो, सम्मान गर्न लगाइयो। मलाई त्यो एउटा कहाँनिर घोच्यो भने हेर एउटा देशको हुनुहार प्रतिभाप्रति चाहिँ राष्ट्रले यत्रो ठुलो सम्मान गर्दो रहेछ, तर हामीलाई त्यो सम्मान दिने, त्यो एकता दिने, त्यो यो राष्ट्र जन्माउने
र जसले नेपालीको पहिचान दिने पृथ्वीनारायण शाहको शालिग भत्काउने काम गरियो हामीले। आज उसको एकता, आज उसको जन्मोत्सव मनाउनको निमित्त कोही तयार छैन। आज त्यसलाई अपमान गरियो। हामीलाई आफ्नो चाहिँ जुन सम्पदा आफ्नो चाहिँ होइन भने तपाईँले दोष को माथि थोपर्दै हुनुहुन्छ? तपाईँका नेता परराष्ट्र मन्त्री र देशका उप प्रधानमन्त्री हुने हजुर, उहाँले यो विषयलाई चुइक्क पनि नबोल्ने अनि तपाईँहरू चाहिँ यही भनेर पानी माथिको ओबानो बन्न मिल्छ भने? होइन, हामीले त क्याबिनेटमा प्रस्तावै लग्यौँ। हाम्रो उप प्रधानमन्त्रीज्यूले क्याबिनेटमा प्रस्ताव त्यति कर्मकाण्ड त गर्नै पर्यो नि। त्यो सुन्नु न, हामीले प्रस्ताव लग्यौँ। त्यो प्रस्तावको विषयमा चाहिँ नि त्यसलाई अस्वीकार गरियो, त्यसलाई गर्न दिइएन। मैले भन्न खोजेको कुरो के भने यो देशमा नेपाली जनताको भावना र चाहना अनुसार चाहिँ राज्य व्यवस्था चलेको छैन। हामी स्वीकारौँ नस्वीकारौँ, काहीँ न काहीँबाट हामी चाहिँ निर्देशित छौँ। त्यो स्थितिबाट मुक्त हुनु पर्यो। होइन भने यो देशको सम्मानजनक व्यक्तित्वलाई चाहिँ अपमान गर्ने हैसियत कसले दियो? किन यो विषयमा चाहिँ खोजी निन्दा र चासो हुँदैन? आज सबै नेपालीहरूले आज दुःख प्रकट गरेका छन् कि आज हाम्रो किसिमको शान, हाम्रो किसिमको मान, हाम्रो सम्मानलाई अपमान गर्ने काम राज्यले गरेको छ। किनभने त्यो विभूति, त्यो स्रष्टालाई आज हामीले पहिचान गर्न सकेनौँ, आज हामीले त्यसलाई सम्मान दिन सकेनौँ भने हाम्रो सरकार चलाउने व्यक्तिहरू कोद्वारा गाइडेड छन् र कोद्वारा निर्देशित छन्। यति कुराहरू त अब त सार्वजनिक भइसकेको छ नि, लुकाउनु पर्ने कुरो छैन नि त। यसले गर्दा हामीले हाम्रो सम्मान, हाम्रो आफ्नो हैसियत र आफ्नो चाहिँ के अरे संस्कृतिको संरक्षण गर्न हामी सक्दैनौँ र अर्काको भर र अर्काको बलमा हिँड्छौँ भने त्यो तागतले यो देशको समृद्धि हुन्छ? मलाई त्यहीँनेरि नै मेरो प्रश्न हो। मानिज्यू, यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद छ ठाकुरजी। मलाई चाहिँ आज अत्यन्तै महत्त्वपूर्ण सवाल मा चाहिँ प्रस्तुत हुने विभिन्न चाहिँ प्रश्नकर्ता साथीहरूले चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरो उठाएर मेरा चाहिँ अभिव्यक्ति दिने जुन मौका दिनुभयो, प्रश्नकर्ताहरूलाई पनि र ठाकुरजी र यो इमेज एफएमको सम्पूर्ण परिवार र जसले यो चाहिँ हाम्रो यो बस सुनिराख्नु भएको छ ती सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद। अच्छा, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका प्रमुख सचेतक दिलनाथ गिरीसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र दुई बुकेश महर्जन अनि अनिश साकीका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।